अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। सपोर्टेड बाई शेयर हब। एजुकेशनल पार्टनर इम्पेयर एजुकेशन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता लीलानाथ घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानलमा नियमित रूपमा प्रसारण हुन्छ। यस कार्यक्रममा यहाँहरूले हामीलाई विभिन्न माध्यमबाट राख्नुभएका कानुन सम्बन्धी जिज्ञासा, यहाँहरूलाई परेका कानुन सम्बन्धी समस्याको हामी समाधान गर्ने प्रयास गर्नेछौँ। कानुन सबैले जान्नुपर्छ। कानुन जानेको छैन भनेर कुनै पनि अपराधबाट उन्मुक्ति पाइँदैन, अर्थात् कानुनको अज्ञानता क्षम्य हुँदैन। त्यसैले यहाँहरूले आफूलाई परेका समस्याहरू त राख्न सक्नुहुन्छ नै, यहाँहरूलाई जान्न चाहेको कुरा पनि हामी सामु राख्न सक्नुहुन्छ। हामी तिनको समाधान गर्ने प्रयास गर्नेछौँ। लागौँ यो साताभरि यहाँहरूले राख्नुभएका कानुन सम्बन्धी जिज्ञासाहरूको समाधानतर्फ। मैले घर बहाल सम्बन्धी कानुनी प्रावधान कहाँबाट जानकारी लिन सक्छु, कुन कानुनमा घर बहाल सम्बन्धी व्यवस्था छ भनेर एकजनाले सोध्नु भएको छ। हामीले हाम्रो घर भाडामा दिँदा हामीले सामान्यतया सम्झौता गर्दैनौँ। कुनै घरमा कोठा खाली देख्यो भने घरबेटीसँग गएर कुरा गरिन्छ, के सुविधाहरू छन्, के सुविधाहरू चाहिन्छ, कतिजना बस्ने, कति समय बस्ने, के व्यवसाय गर्ने आदि कुराहरू चाहिँ सोधपुछ गरिन्छ र एउटा निश्चित भाडा तय हुन्छ र भाडा लेनदेन गर्ने गरी बसिन्छ। तर त्यसको लिखित प्रतिबद्धता दुवै पक्षले जनाएका हुँदैनन्। त्यसो नहुँदा घरबेटीले बिचैमा निस्केर जा भनिदिन सक्ने अवस्था हुन्छ। एउटा कोठा सर्नु निकै कठिन काम हो, किनभने एउटा सिलौटो लोहोरोदेखि लिएर सबै कुराहरू एक ठाउँबाट अर्को ठाउँ सर्दा चाहिन्छ। कतिपय सामानहरू टुटफुट हुन्छन्, उठाएर लाँदा कोठा सरिरहँदाखेरि त्यो पोको पारेदेखि लिएर फुकाउनेसम्म समस्या झेल्नुपर्छ। त्यस हुनाले भरिसके कोठा सर्नु नपरे हुन्थ्यो भन्ने चाहन्छन्। फेरि घरबेटीको किचकिच सहन पनि डेरावालाहरू चाहँदैनन्। त्यसै गरी घरबेटी पनि समयमा भाडा प्राप्त होस्, घरमा डेरावालका धेरै पाहुनाहरू नआउन् भन्ने चाहना राख्छन्, होइन। पानी खर्च नगरून्, सरसफाइ गरून्, फोहोर नगरून् भन्ने उनीहरूको चाहना हुन्छ। अब त्यो दुवैलाई बाँध्ने एउटा कन्ट्र्याक्ट पेपर हुनुपर्छ। अहिले चाहिँ त्यो कन्ट्र्याक्ट पेपर चाहिँ वडा कार्यालयमा लगेर दर्ता गरियो भनेदेखि कानुनी रूपमा दुवै पक्ष बलियो हुन्छ। भोलि डेरावाल भाडा नतिरिकन उठेर हिँड्ने समस्या अथवा भाडा नतिरेर वर्षौँसम्म घर चाहिँ ओटेर बसिरहने तर उठाउन समस्या हुने समस्या झेल्नुपर्छ। त्यसै गरी घरबेटीले पानी नदिने, हैन, बिजुली काटिदिने, कहिले चाहिँ निस्केर जा भन्ने जस्तो समस्याहरू भोग्नुपर्छ। त्यो अवस्थामा आफ्नो अधिकारको लागि चाहिँ लड्ने अस्त्र भनेको त्यही घर बहाल सम्झौता हो। त्यो घर बहाल सम्बन्धी सम्झौता चाहिँ मुलुकी देवानी संहिताले व्यवस्था गरेको छ। घर बहाल सम्झौतामा के कुराहरू उल्लेख हुनुपर्छ भनेर त्यो घर बहाल सम्झौतामा उल्लेख भएको छ। अब सामान्यतया
घरमा बसिसकेपछि घरधनी र डेरावाल बीच त्यो सम्झौता हुनुपर्छ। त्यो सम्झौतालाई चाहिँ वडा कार्यालयमा लगेर दर्ता गराइयो भने अथवा प्रमाणित गराएर राखियो भने भोलि एउटाले अर्कोलाई हेपेको अवस्थामा अथवा त्यो सम्झौताहरू उल्लङ्घन गरेको अवस्थामा चाहिँ उपचार खोज्नलाई वडा कार्यालयमा अथवा जिल्ला अदालतमा जान सकिन्छ। त्यसैले दुवै पक्षले सम्झौता गर्नु आवश्यक छ। त्यो सम्झौताको बेहोरा चाहिँ के कुराहरू हुनुपर्छ भन्ने कुरा चाहिँ मुलुकी देवानी संहिता 2074 मा पाइन्छ। तपाईले खोजेर हेर्नुहोला। केही मान्छेहरू चाहिँ हाम्रो छिमेकमा आएर ठुलो आवाजले सङ्गीत बजाउँछन् र माग्छन्। के त्यसो गर्न पाइन्छ भनेर सोध्नु भएको छ। अब यो कुरा सुन्दा सामान्य हो, तर त्यो भोग्नेलाई चाहिँ ठुलै पीडा हुन्छ। किनभने छिमेकमा चाहिँ ठुलो आवाजले लाउड स्पिकर लगाएर चाहिँ त्यो नोइज पोल्युसन गर्ने र माग्ने गर्दाखेरि समस्या हुन्छ। त्यसो गर्न पाइँदैन। छिमेकमा असल छिमेकीपन कायम गर्नुपर्छ भनेर मुलुकी देवानी संहिता 2074 ले व्यवस्था गरेको छ। त्यस्तै माग्न पनि पाइँदैन। तपाईहरुले देख्नुभयो होला, माग्न नपाइने भएकोले प्रहरीले कतिपय चाहिँ माग्न बसेकाहरूलाई लखेट्यो, उठाएर लग्यो भन्ने पनि यहाँले सुन्नुभएको होला। त्यसैगरी माग्न पाउँदैन। त्यो मागेको कानुन विपरीत हो। तपाईले कानुनी उपचार खोज्न सक्नुहुन्छ। अर्को एकजनाले सोध्नुभएको छ, ट्राइङ टु ओपन लोकल जाँड सप अर सिमिलर टु भट्टी बट हाइजेनिक एन्ड टेस्टेड अल्कोहल, what would be the best approach legally, or is it not possible it all and all those shop are illegal? उहाँले के भन्न खोज्नु भने स्थानीय स्तरमा उत्पादन हुने मदिराको पसल एउटा भट्टीकै एउटा रूप चाहिँ म खोल्न चाहन्छु, त्यो कानुनी रूपमा खोल्न पाइन्छ अथवा यो इलिगल हो भनेर सोध्नु भएको छ। अब यो बारम्बार चाहिँ यो हामीले स्थानीय स्तरमा उत्पादन गर्ने रक्सीको ब्रान्डिङ गरेर बेच्नुपर्छ भनेर आवाज चाहिँ उठ्ने गरेको छ। हाम्रो कतिपय जातीय समुदायहरूमा चाहिँ मदिरालाई चाहिँ अनिवार्य आवश्यकता, अनिवार्य वस्तुको रूपमा लिइन्छ। कतिपयको चाहिँ बच्चा जन्मिन साथ जाँड चटाइदिने, हैन, न्वारानमा पनि स्थानीय स्तरमा जाँड रक्सी बनाउनु पर्ने, अब काजक्रियाहरू, श्राद्धहरू, हैन, यस्तो कुरामा पनि अनिवार्य जस्तै बनाइन्छ। अनि चाडपर्वमा घरमै घरेलु रूपमा चाहिँ मदिरा उत्पादन गर्ने गरिन्छ। अर्ग्यानिक रूपमा पनि हाम्रो अन्नपात, त्यसै गरी चाहिँ स्थानीय स्तरमा प्राप्त हुने त्यो इस्ट, मर्चा जसलाई भनिन्छ, त्यो प्रयोग गरेर चाहिँ मदिराहरू उत्पादन गर्ने गरिन्छ। यो ओपन सिक्रेट कुरा हो र सेवन पनि त्यो स्थानीय स्तरमा उत्पादित मदिरा सेवन गर्ने गरिन्छ। तर उत्पादन चाहिँ इलिगल हो। अब ओपन सिक्रेट भनेर मैले त्यही अर्थमा भने हो। नेपालमा मदिरा जुन स्थानीय स्तरमा उत्पादन हुन्छ, जसमा सिल छैन, जसमा अन्तशुल्कको स्टिकर लागेको छैन, त्यो बिक्री वितरण अवैध हो। त्यसै गरी बिक्री वितरण गर्न पाइँदैन। मदिरा उत्पादन गर्नको लागि उद्योग विभागबाट अनुमति लिनुपर्छ, लाइसेन्स लिनुपर्छ र अन्तशुल्कबाट त्यो स्टिकर लिएर कति उत्पादन गरियो, बजारमा कति पठाएको छ, हरेक बोतलमा त्यो स्टिकर लगाएर मात्रै बेच्न पाइन्छ। त्यसैले सिल प्याक मात्रै भन्न खोजिएको अथवा ब्रान्ड, कुनै उद्योगले उत्पादन गरेको ब्रान्डका मदिराहरू मात्रै बिक्री वितरण गर्न पाइन्छ। त्यसको लागि पनि लाइसेन्स लिनुपर्छ। त्यसै गरी नलिइकन हामीले जसरी सामान्य चिया पसल अथवा अरू कुनै पसलहरूमा चाहिँ स्टिलको ग्लासमा हालेर बिक्री गरेको देख्छौँ, त्यो अवैध हो। त्यसैले त कतै ल्याउनी लैजाने गरिरहेको अवस्थामा चाहिँ प्रहरीले बरामद गरेको, कतिपय अवस्थामा प्रहरीले चाहिँ बनाउँदै
फेला परेर चाहिँ बरामद गरेको र ककसको रोवाबरमा नष्ट गरियो भनेर तपाईँले बारम्बार समाचारहरू सुनिरहनु भएको हुनसक्छ। जस्तो अवैध मदिरा उत्पादन गर्नेहरूले पनि अखाद्य पदार्थहरू हालेर जस्तो जुत्ता मोजा होइन अनि मल खादहरू कुहिएको चाहिँ विभिन्न वस्तुहरू हालेर मदिरा उत्पादन गरे भन्ने पनि समाचारहरूमा आइरहन्छ, सुनिरहन्छ। अब यसलाई अनुगमन गर्ने संयन्त्र नभएको चाहिँ प्रहरीले नै त्यस्तो मदिराहरू नष्ट गर्ने गरेको अवस्था छ। कानुनले त्यसलाई चाहिँ वैधता दिने अवस्था छैन। कसैले पनि तपाईँले भने जस्तो जाँडको पसल खोल्न सक्ने अवस्था चाहिँ अहिलेको कानुनले दिएको छैन। तपाईँले बकाइदा अनुमति लिएका उद्योगहरूबाट उत्पादित मदिराहरू मात्रै तपाईँले बेच्न सक्नुहुन्छ। मदिरा उत्पादन गर्न पनि लाइसेन्स लिनुपर्छ र बिक्री गर्न पनि लाइसेन्स लिनुपर्छ, अन्तःशुल्कबाट अनुमति लिनुपर्छ। तपाईँले भने जस्तो त्यस्तो पसलहरू चाहिँ तपाईँले अहिलेको अवस्थामा खोल्न सक्नुहुन्न। तर यसमा डिबेट भइरहेको छ। नेपालमा उत्पादन हुने जुन मदिरा छ त्यो गुणस्तरीय हुन्छ। लोकल स्तरमा त्यो 3 पाने 4 पाने भन्छन्, त्यो हाम्रो गाउँघरमा त्यो जाँडलाई ग्याम्पोमा राखेर त्यसलाई चाहिँ डिस्टिल गरेर उत्पादन गर्ने गरिन्छ। त्यो गुणस्तरीय हुन्छ भन्ने गरिन्छ। 3 पाने त औषधि हुन्छ पनि भन्ने गरिन्छ। त्यस हुनाले त्यसमा डिबेट चाहिँ प्रशस्त भएको छ। तर अहिलेको अवस्थामा चाहिँ तपाईँले उत्पादन गर्न सक्नुहुन्न। एकजनाले सोध्नु भएको छ 10 दिन भइसक्यो क्लासिक टेक आइएसपीबाट अफरमा आएको 5GH राउटर पाएको छैन। हरेकचोटि अफिस पुग्दा थाकिसकेँ। खाली भन्नुहुन्छ भोलि आउँछ, तर भोलि कहिले आउँदैन। काठमाडौँमा फोन गर्दा राउटरहरू डिस्प्याच भएको छ भन्नुहुन्छ, के गर्ने भनेर सोध्नु भएको छ। अब यो आइएसपीहरूको समस्या चाहिँ छ। हामीलाई दिने इन्टरनेटको गुणस्तर पर्याप्त हुँदैन। त्यसै गरी समयमा मर्मत सम्भार नहुने समस्याहरू पर्याप्त छ। यहाँले राउटर नपाएको गुनासो गर्नुभएको छ। अब यो आइएसपीहरूले दिने सेवाको गुणस्तरमा चाहिँ हामीले उजुरी गर्ने निकाय चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण हो। प्राधिकरणमा तपाईँले आफ्नो उजुरी गर्न सक्नुहुन्छ र प्राधिकरणले तपाईँको गुनासो चाहिँ सम्बोधन गर्न सम्बन्धित इन्टरनेट सर्भिस प्रोभाइडरसँग चाहिँ छलफल गर्न सक्छ। उसले भनेको तोकेको गुणस्तर नदिएमा वा तपाईँलाई जुन राउटर दिने भनेको छ त्यो नदिएको अवस्थामा उसले दिन लगाउने अथवा कारबाही गर्न सक्छ। त्यसैले तपाईँले चाहिँ गुगल गरेर नेपाल दूरसञ्चार प्राधिकरणमा त्यहाँ सम्पर्क नम्बरहरू होला, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। मेरो प्यारेन्ट्सले करिब 6 किता जति जग्गामा खेती गर्दै आउनु भएको 26 वर्ष भयो। अहिलेसम्म त्यो जग्गाको धनीले जग्गा खोजतलास गर्नु आएको छैन। रियल इस्टेट एजेन्टहरूले खोज्दा पनि भेटिएन। जग्गा धनी यदि त्यो जग्गा धनीले त्यो जग्गा क्लेम गर्न आएन भने के त्यो जग्गा हाम्रो नाममा ल्याउन मिल्छ? यदि मिल्छ भने कसरी र त्यसको लागि कति समयसम्म त्यो जग्गा भोग चलन गर्नुपर्ने हो र त्यो जग्गा आफ्नो नाममा ल्याउन कति टाइम लाग्छ भनेर सोध्नु भएको छ। तपाईले कसैको जग्गा कमाइरहनु भएकै आधारमा त्यो जग्गामा तपाईको चाहिँ स्वामित्व कायम हुँदैन। स्वामित्व चाहिँ कायम हुने अवस्था अहिले विद्यमान कानुनले दिएको छैन। किनभने पहिला चाहिँ मोही यानि हक दाबी गर्न सकिन्थ्यो र मोही हक दर्ता हुन्थ्यो। अहिले चाहिँ त्यो मोही हक पनि छुट्याउनुपर्छ भनेर छुट्याउनलाई समय दिएको अवस्था हो। तपाईहरूले 26 वर्षदेखि कमाउँदैमा त्यो जग्गालाई दर्ता गर्नलाई सक्नुहुन्न। त्यो जग्गाको
चाहिँ धनी तपाईँले भेट्नु भएन भने उसको सन्तति दर सन्ततिहरू भेटिन सक्छन्। उनीहरूको नाममा नामसारी गरेर त्यो जग्गा चाहिँ खरिद बिक्री गरेर अथवा उहाँले तपाईँलाई शुल्क नलिकन पनि दिनुभयो भने तपाईँले लिन सक्नुहुन्छ। तर तपाईँले अर्काको नामको सम्पत्ति चाहिँ तपाईँले कमाएकै आधारमा त्यसलाई दाबी गरेर मेरो नाममा गरिदिनुहोस् भनेर लिन सक्ने व्यवस्था चाहिँ अहिलेको विद्यमान कानुनले दिएको छैन। अब त्यो नदिएको अवस्थामा तपाईँले कति समय लाग्छ, कसरी क्लेम गर्ने भन्ने त प्रश्नै उठ्दैन, किनभने कानुनले अहिले मुयानी हकको व्यवस्था गरेको छैन। जोसुकैले कमाउँदै आएको भए पनि त्यो जग्गा धनीकै स्वामित्वमा हुन्छ। जग्गा धनीको स्वामित्व चाहिँ हस्तान्तरण ऊ नभएमा अथवा उसको मृत्यु भएमा उसको हकवालाहरूले प्राप्त गर्ने हो। त्यसमा पनि अपुताली खुल्ला हुन्छ। अपुताली पाउने हकवालाहरूको चाहिँ त्यो सिरिज कानुनले तोकिदिएको छ। जस्तो श्रीमानको मृत्यु भयो भने श्रीमती नभयो भने सगलका छोराछोरी, हैन, सगलका छोराछोरी नभए छुट्टिएका छोराछोरी, यसो गरी उनीहरूको चाहिँ प्राथमिकता क्रम तोकिदिएको छ। त्यो प्राथमिकता क्रमको आधारमा त्यो जग्गाको हस्तान्तरण हुन्छ। अब उनीहरूलाई चाहिएको छैन भनेदेखि उनीहरूको कोही सन्तान दर सन्तान कोही खोज्न सक्नुभयो भने अथवा भेटेर तपाईँले ल्याउन सक्नुहुन्छ। यदि त्यस्तो भएन भनेदेखि त्यो सम्पत्ति चाहिँ सरकारमा जान्छ, कोही चाहिँ उसको हकदारहरू भेटिएनन् भनेदेखि। दर्शकवृन्द, आजको लागि कानुनका कुरा कार्यक्रम यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। तपाईँका कानुन सम्बन्धी जिज्ञासाहरू छन् भनेदेखि हामीलाई सोध्न नभुल्नुहोला। हामी आगामी कार्यक्रमहरूमा यहाँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। कार्यक्रमबाट क्यामेरामा सुजीव बद्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by ShareHub. Educational partner, Embedding Education Network.